हेलो नमस्ते साथीहरू। आज मैले 2018 मा रिलिज भएको ओस्कार नोमिनेटेड जापानिज मुभी सफ्टलिफ्टरको एक्सप्लेनेसन लिएर आएको छु। जुन मुभी साँच्चै नै फ्यामिलीको इम्पोर्टेन्स नबुझ्नेहरूको लागि पनि एउटा एक्जाम्पल नै हो अनि यसमा के रगतको नाता मात्र गाढा हुन सक्छ त भन्ने कुरालाई मजाले एक्सप्लेन गरेको छ। यो मुभीले साँच्चै नै हामीलाई अन्त्यमा रुवाउँछ नै र यसको प्लटले त झन् तपाई सक नै हुनुहुन्छ। त्यसैले अन्त्यमा त्यस्तो के चाहिँ ट्विस्ट हुन्छ त त्यो थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एकजना बच्चा र उसको बुवालाई सुपरमार्केटमा देखाउँछ जहाँ उनीहरूले हातको इसारामा सामानहरू चोरिरहेका हुन्छन्। यहाँ बुवाको नाम चाहिँ ओस्मो हुन्छ भने उसको छोराको सोतो हुन्छ। चोरी गरेर दुवै बाउ छोरा कुरा गर्दै गर्दै घर फर्किरहेको बेला बाटोमा उनीहरूले एउटा घरको बरन्डामा एउटा सानी बच्चीलाई देख्छन् जो जिङ्रिङ्ग परेर एक्लै बसिरहेकी हुन्छ। उसको आँखा हेर्दा रोएको जस्तो पनि देखिन्छ। बाहिर त्यति जाडोमा बच्चीलाई एक सरो कपडा मात्र लगाएको देखेर ओस्मोले बच्चीलाई किन यहाँ यसरी बसेको, के भयो तिमीलाई, मम्मी खोइ त तिम्रो भन्दा बच्चीले निकै मायालु तरिकाले ओस्मोतिर केही नबोली हेर्छे। अनि ओस्मोले भोक लागेको छ हो भनेर सोध्दा नि ऊ केही बोल्दैन। त्यसैले उसलाई ओस्मोले आफ्नो घरमा लिएर आउँछ जहाँ घरमा उसको बुढी भएकी आमा श्रीमती नोबियो र श्रीमतीकी बहिनी अकी हुन्छन्। उनीहरूको घर भने निकै नै सानो हुन्छ र उनीहरू निकै नै गरिब हुन्छन्। त्यसैले ती सबैजना एकैसाथ त्यही सानो घरमा बस्दै आइरहेका हुन्छन्। हजुरआमाको पेन्सन आउने भएकोले उनको पेन्सनबाट पनि घरलाई चलाउन सजिलो भएको हुन्छ। साथै त्यहाँ ओस्मोकी श्रीमती नोबियोले पनि एउटा लन्ड्रीमा काम गर्छिन् भने उसकी बहिनीले पनि एउटा नाइट क्लबमा काम गर्छे। यस्तै ओस्मोले पनि चोरी गर्नु बाहेक एउटा कन्स्ट्रक्सन साइटमा लेबरको काम गर्छ। यसरी नै यी परिवारले आफ्नो घर धानिरहेका हुन्छन्। अनि यता त्यही सानी बच्चीलाई घरमा ल्याएकोले उसकी श्रीमती नोबियोले कमसे कम घरमा ल्याइसकेपछि पैसा कमाउन सक्ने खालकोलाई त ल्याउनु पर्छ नि भन्दै सुनाउँछिन्। अनि सँगै बच्चीलाई उसको नाम र उमेर सोद्धा बच्चीले आफ्नो नाम युरी र उमेर 5 वर्ष पुग्यो भन्छे। हजुरआमा पनि युरीको नजिकै गएर बस्दा उसको हातमा केही चोटको निशानहरू देख्छिन्। जुन चोटलाई हेर्दा उसलाई कसैले नमजाले पिटेको र कसैले पोल्देको जस्तो देखिन्छ। त्यही पनि ती चोटको बारेमा सोद्धा भने युरीले आफू लडेर भएको भन्छे। अनि यता श्रीमती नोबियोले भने उसलाई खोज्दै पुलिसहरू आउनु भन्दा अगाडि नै उसलाई घर पुर्याइदिएकै राम्रो हुन्छ, यस्तो केसमा त फस्नु हुँदैन भन्छिन्। त्यसैले सानी बच्ची युरीलाई खाना खुवाएर राति नै ओस्मो र नोबियोले घर छोड्न जान्छन्। तर त्यहाँ उसको घरमा भने उसको मम्मी र बुवा ठुलो आवाजमा सामान फाल्दै एकअर्कालाई पिट्दै झगडा गरिरहेका हुन्छन्। युरीकी मम्मी पनि धेरैजनासँग हिँड्ने भएकोले वास्तवमा उनलाई युरी आफ्नो जीवनमा चाहिएकै हुँदैन। त्यसैले बाहिर बसेका ओस्मो र नोबियोले ती सब कुरा सुनेपछि युरीलाई फेरि आफैसँग घर फिर्ता लिएर आउँछन्। अनि यस्तै अर्को दिन ओस्मो बिहानै काममा जान्छ र त्यसपछि नोबियो र अकी पनि आफ्नो काममा जान्छन्। त्यसैले अब घरमा हजुरआमा युरी र सोतो मात्र हुन्छन्। सोतो भने गरिबीको कारणले गर्दा स्कुल नै जाँदैन थियो र ऊ घरमा आफै कुनै न कुनै बुक पढिरहन्थ्यो। हजुरआमाले युरीलाई उसको हातमा भएको चोटहरूमा मलम लगाइदिँदै हुन्छन्। तर त्यही बेला ठ्याक्कै एकजना व्यक्ति त्यहाँ आइपुग्छ। त्यो व्यक्ति आउन साथ हजुरआमाले सोतो र युरीलाई घरको पछाडि ढोकाबाट निस्केर बाहिर जाऊ भन्दै इसारा गर्छिन्। वास्तवमा त्यो घर जुन ठाउँमा हुन्छ त्यो ठाउँ एकदमै राम्रो भएकोले त्यहाँ ठुलो बिल्डिङ बनाउने योजना बनाएका हुन्छन्। त्यसैले त्यो मान्छेलाई बिल्डरहरूले हजुरआमालाई त्यहाँबाट अपार्टमेन्टमा सिफ्ट हुनको लागि फकाउने योजनामा बेलामा पठाउने गर्छन्। त्यो व्यक्तिले हजुरआमासँग कुरा गर्दै जाँदा भन्छ कि थाहा छ आमा, मलाई पनि बुढेसकालमा एक्लै बस्न कति गाह्रो हुन्छ भनेर। उसको त्यो कुरा सुनेपछि यहाँ बल्ल हामीलाई पनि कता शंका लाग्छ कि जो हजुरआमासँग छोरा बुहारी भएर परिवार जसरी बसेका छन् ती वास्तवमा हजुरआमाको को चाहिँ हुन् भनेर। किनकि यसको मतलब उनीहरू त त्यहाँ कसैले थाहा नपाउने तरिकाले बसेका हुँदो रहेछन्। त्यसैले त त्यो व्यक्तिले थाहा पाउँछ कि भनेर सोतोले युरीलाई पहिले नै कसैले नदेख्ने गरेर त्यहाँबाट लिएर गएको हुँदो रहेछ। अनि त्यसपछि यता सोतो र युरी बाटोमा हिँड्दै गर्दा केही बच्चाहरूलाई स्कुल जाँदै गरेको देख्छन्। त्यसैले सोतोले युरीलाई युरी थाहा छ जो बच्चा घरमा पढ्न सक्दैन नि त्यस्ता बच्चाहरू मात्र स्कुल जान्छन् नि भन्दै सुनाउँछ। जुन कुरा उसलाई उसको बुवा ओस्मोले नै सिकाएको हुन्छ। अनि त्यसपछि भने उनीहरू हिँड्दा हिँड्दै एउटा
पसलमा पुग्छन्। हिजो सोतोले सुपरमार्केटबाट स्याम्पू ल्याउन बिर्सेकोले आज त्यहाँ स्याम्पू लिउन आएको हुन्छ। उसले पसलेको आँखाबाट त्यहाँ स्याम्पू चोर्छ र त्यसपछि दुवैजना त्यहाँबाट एउटा ठाउँमा जान्छन् जहाँ गएर सोतोले युरीलाई तिम्रो यो चोटहरू कसले गराइदिएको, तिम्रो मम्मीले हो भनेर सोध्दा युरीले नाइ होइन, मम्मी त कति राम्रो हुनुहुन्छ, मलाई नयाँ नयाँ कपडाहरू पनि किनिदिनुहुन्छ भन्दै सुनाउँछे। जुन सुनेर सोतोले त्यसो भए तिमी किन हामीसँग बसेको त भन्दा त्यसपछि युरीले त्यसको केही जवाफ नै दिन सक्दैन। अब भने निकै नै राति भएकोले सोतोले घर जाँदै गर्दा युरीलाई तिमी अब के गर्छौ, आफ्नो घर जान्छु भनेर सोध्दा युरी आफ्नो घर नगई सोतोसँगै उसको पछि पछि लागेर उसको घर जान्छे। अनि त्यसपछि भने यता घरमा सबैजना बसेर खाना खाँदै गर्दा नोबियोकी बहिनी अकीले तिमीहरूलाई लाग्दैन युरीलाई हामीले किडन्याप गरेको जस्तो भन्दा नोबियोले के किडन्याप गर्नु नि, हामीले उसलाई जबरजस्ती ल्याएको पनि होइन, अनि हामीले उसको परिवारलाई धम्की दिँदै पैसा नि त मागेको छैनौ नि भन्दा यता हजुरआमाले पनि त्यही त, अझ त्यही माथि ऊ हराएको भनेर पुलिसमा कम्प्लेन समेत पनि गरेका छैनन्, सायद ऊ हराएकोमा खुसी भएका होलान् भनेर यस्तै कुरा गरिरहँदा ओस्मोलाई उसको साथीहरूले समातेर घरमा ल्याइदिएका हुन्छन् किनकि आज उसको काम गर्ने साइटमा काम गर्दा गर्दै चोट लागेर खुट्टा बाचिएको हुन्छ। त्यसैले ऊ अब केही महिनासम्म काममा जान पनि सक्दैन थियो। त्यो कुराले घरमा सबैजना निकै नै दुखी हुन्छन् किनकि यदि उनी काममा गएन भने घरमा खानालाई पुग्ने पैसा कहाँबाट आउँथ्यो त। र त्यही कुरा हजुरआमाले उदास हुँदै भन्दा ओस्मोले चिन्ता नगर्नुहोस्, काम गर्ने ठाउँमा चोट लागेकोले मालिकले केही पैसा कम्पेन्सेसनमा दिएको छ, त्यसले केही दिन त तर्छ भन्दै सुनाउँछ। जुन सुनेर सबैजना त्यसपछि अलि शान्त हुन्छन्। तर अब घर चलाउनको लागि भने हजुरआमाको पेन्सनमा मात्र भर पर्नु पर्ने हुन्छ किनकि नोबियोको पनि काम गर्ने ठाउँमा साउको बिजनेस लस भएकोले उसलाई पैसा दिन गाह्रो थियो। त्यसैले गर्दा नि नोबियोको काम पनि कति बेला बन्द हुने हो थाहा नै थिएन। त्यसैले ओस्मोले आफ्नो त्यो फ्री टाइममा युरी र सोतोलाई अझै मजाले ठुलो ठुलो मार्केटमा लगेर चोरी गर्न सिकाउँछ। अनि यस्तै एक दिन ती तीनजना एउटा पसलमा जान्छन् जहाँ फिसिङ रडहरू हुन्छ जुन एकदमै महँगो थियो। त्यहाँ ओस्मोले ओनरलाई डिस्ट्र्याक्ट गर्न कुरा गरे जस्तो गर्छ र सँगै उसको एकै इसारामा युरीले एक्जिट डोरको सेन्सरलाई हटाइदिन्छ र त्यही मौकामा सोतोले यता ती महँगो रडहरू चोरेर भाग्छ। त्यो देखेर यहाँ अब थाहा हुन्छ कि युरीले पनि पुरै चोरी गर्ने तरिकाहरू सिकिसकेकी थिए भनेर। वास्तवमा उनीहरूले यसरी चोरी गरेर नै आफ्नो गुजारा चलाइरहेका हुन्छन्। उनीहरूको जीवनको महत्व भनेकै जसरी हुन्छ आफू बाँच्नु थियो। यसरी उनीहरू चोरी गरेर घर जाँदै गर्दा ओस्मोले सोतोलाई युरी अबदेखि तिम्रो बहिनी हो सोतो, त्यसैले उसलाई बहिनी भनेर बोलाऊ है, र अब त मलाई पनि बुवा भनेर बोलाउन भन्छ। तर सोतोले पनि न युरीलाई बहिनी भन्न चाहन्थ्यो न त ओस्मोलाई बुवा नै। त्यो कुरा सुनेर यहाँ फेरि हामीलाई अर्को के कुरा थाहा हुन्छ भने वास्तवमा सोतो त उनीहरूको आफ्नै सन्तान पो होइन रहेछ भनेर। अनि त्यसको राति सोतो एक्लै बसेको बेला ओस्मोले उसलाई सम्झाउँदै तिमीलाई युरी मन परेन हो, के भयो र भन्दा सोतोले पहिला हामी मात्र हुँदा कति रमाइलो थियो, हामी सबैजना पर्फेक्ट थियौं, तर अहिले युरी पनि थपियो भन्दै सुनाउँछ। जुन सुनेर ओस्मोले त्यस्तो केही नसोच, हामीलाई युरी आएर केही त सजिलो भएको छ नि, उसलाई पनि अझ हामीसँग बस्दा नै सेफ हुन्छ भन्दै सम्झाउँछन्। ओस्मोको ती कुरा सुनेर सोतोले पनि उसको कुरा बुझ्छ र उसले युरीलाई आफ्नो बहिनी मान्न थाल्छ। तर उसले अझै पनि ओस्मोलाई भने बुवा भन्न अझै अप्ठ्यारो मान्छ। त्यही पनि ती दुईजनाको बन्डिङलाई हेर्दा साँच्चै नै ती दुईको बाउ छोराको जस्तै नाता हुन्छ। अनि यस्तै गर्दा गर्दै युरी उनीहरूसँग त्यहाँ बस्दै आएको नि 2 महिना बितिसकेको हुँदो रहेछ। र एक दिन त जुरी भन्दै युरीको फोटो टिभीमा देखाएको हुन्छ। टिभीमा ऊ हराएको खबर आएको हुन्छ। ऊ हराएको यत्रो समय हुँदा नि उसको प्यारेन्ट्सले भने अहिलेसम्म पनि पुलिसलाई मिसिङ रिपोर्ट नै फाइल नगरेको हुँदा चाइल्ड वेलफेयर सर्भिसले त्यो कुरा थाहा पाएर उनीहरूले नै पुलिस कम्प्लेन गरेका छन् भन्दै टिभीमा देखाएको हुन्छ। अनि अझ त्यही माथि जुरी हराएकोले उसको प्यारेन्ट्सलाई प्रश्न सोध्दा उनीहरूले झुटमाथि झुट मात्र बोलेका हुन्छन्। यसको मतलब कतै उसको प्यारेन्ट्सले नै जुरीलाई मारेको त होइन भन्दै पुलिसले उनीहरूमाथि शंका समेत गरेको छ भन्दै टिभीमा न्युज देखाउँछ। जुन न्युजलाई हेरेर यहाँ बल्ल उनीहरूलाई थाहा हुन्छ कि युरीको वास्तविक नाम त जुरी पो रहेछ भनेर। त्यसैले त्यो न्युज देखेपछि सायद आफूहरूलाई पछि अप्ठ्यारो हुन सक्छ भनेर ओस्मोले युरीलाई युरी तिमी अब घर जाऊ ल भनेर सोध्दा युरीले घर जानै मान्दिन। त्यसैले सबैजना मिलेर युरीको कपाल काट्दिन्छन् ताकि उसलाई कसैले पनि नचिनोस् भनेर। अनि अझ युरीको नाम परिवर्तन गरेर लिन राखिदिन्छन् र उसको सबै पुरानो कपडाहरू जलाइदिएर पनि उसको नयाँ जीवनको सुरुवात गरिदिन्छन्। त्यसैले नि अब युरीको लागि केही कपडा किन्नको लागि पसल जान्छन् जहाँ हजुरआमा र नोबियोले पनि केही कपडा चोरी गरेर ब्यागमा हाल्छन्। तर यता भने युरीले आफूलाई नयाँ कपडा किन्दिन लागेको देखेर नोबियोलाई तपाईले मलाई पिट्नु त हुँदैन नि भन्दै सोध्छे। युरीको त्यो कुरा सुनेर यहाँ थाहा हुन्छ कि वास्तवमा उसलाई उसकी मम्मीले कपडा किन्दिन्छु भन्दै
पिर्दै रहेछिन् भनेर त्यो देखेर नोभियोलाई निकै नै नराम्रो लाग्छ। अनि यता घरमा नुहाउँदै गर्दा नोभियोको हातमा पनि युरीको हातमा भएको जस्तै जलेको दाग हुन्छ, जुन दाग उसलाई आइरनले पोलेर भएको हुँदो रहेछ। यसको मतलब नोभियोले पनि पहिला कसैबाट निकै नै टर्चर सहनु परेको रहेछ। यहाँ नोभियोलाई भने युरीको साथ निकै नै राम्रो लाग्छ। उसले युरीलाई निकै नै केयर पनि गर्छ। उनीहरू बीच एउटा मिठो बोन्डिङ क्रिएट भएको हुन्छ, जुन बोन्डिङ युरीलाई पनि निकै नै राम्रो लाग्छ। अनि यस्तै एक दिन भने सोतो र युरीले एकअर्कालाई दाइ बहिनी भन्दै पुकारिरहेका हुन्छन्। उनीहरूले अब साँच्चै नै एकअर्कालाई दाइ बहिनीको रूपमा स्वीकारिसकेका हुन्छन्। र त्यसको केही समयपछि सोतो र युरी एउटा पसलमा आउँछन्, जहाँ युरीले सामान चोरेर भाग्न लागेको बेला ओनरले देखेर उनीहरूलाई रोक्छ। तर उसले भने उल्टै उनीहरूलाई चक्लेट दिँदै सोतोलाई आफ्नो बहिनीलाई भने यस्तो काम नसिकाऊ है भन्दै त्यहाँबाट पठाइदिन्छ। वास्तवमा उसलाई पहिलेदेखि नै सोतोले त्यहाँ चोरी गर्दै आइरहेको हुन्छ भन्ने कुरा थाहा पाएको हुँदो रहेछ। तर पनि उसले भने सोतोलाई अहिलेसम्म केही भनेकै हुँदैन। अनि यता अब भने त्यो दिन नभन्दै नोभियोलाई पनि साहुले कामबाट निकालिदिन्छ। उसको बिजनेसमा लस भएको कारणले गर्दा उसले धेरै कामदारलाई राख्नै सक्दैन थियो। अनि उता भने त्यही दिन हजुरआमा आफ्नो श्रीमानको अर्की श्रीमतीको छोरालाई भेट्न जान्छन्, जहाँ घरमा अक्कीको फोटोहरू हुन्छन्। वास्तवमा अक्की नोभियोको बहिनी नभएर उनीहरूको छोरी पो हुँदी रहेछ। ऊ वास्तवमा हजुरआमासँग छुट्टै बसेकी हुन्छ, तर यता उसको घरमा भने छोरी हजुरआमासँग बस्छ भन्ने कुरा थाहा नै थिएन। उनीहरूलाई त आफ्नै छोरी अस्ट्रेलियामा पढ्दैछ भन्ने लागेको रहेछ। अनि त्यसको विषयमा हजुरआमाले पनि उनीहरूलाई केही भनेकी नै हुँदिनन्। हजुरआमा फर्केर जाने बेला भने छोराले उनलाई केही पैसा पनि हातमा राखिदिन्छ। उता भने घरमा कोही नभएको बेला ओस्मो र नोभियोले केही समय सँगै बिताउँछन्। तर त्यही बेला युरी र सोतो पानीमा भिज्दै आएकोले ओस्मो र नोभियोले ती दुईजनालाई आफ्नै छोराछोरी जसरी केयर गर्न थाल्छन्। उता अक्कीलाई पनि काम गर्ने ठाउँमा उसको एकजना कस्टमर मन परेको हुन्छ र दुवैजनाले त्यहाँ इमोसनल हुँदै केही नभनी आफ्नो पीडाहरूलाई सेयर गर्छन्। त्यसैले त्यो दिन अक्की निकै नै खुसी हुँदै घर आएर नोभियोलाई त्यो केटाको बारेमा सबै कुरा भन्छन्, जुन सुनेर नोभियोले नि भन्छन् कि मेरो र ओस्मोको पनि त्यही भेट भएको थियो। ऊ मेरो वास्तवमा एउटा कस्टमर थियो र त्यही हामीले एकअर्कालाई मन पराएका थियौं भन्दै मुस्कुराउँछे। साँच्चै नै यी सबैजना छुट्टा छुट्टै परिवारबाट भए तापनि यी सबैजना एकै परिवार जसरी बसेका हुन्छन् र उनीहरूले एकअर्कालाई परिवार पनि मान्छन्। अनि एक दिन भने सबैजना होलिडे मनाउन बीचमा जान्छन्, जहाँ सबैजनाले निकै नै रमाइलो पलहरू बिताउँछन्। सोतो भने बिस्तारै ठुलो हुँदै गएकोले ओस्मोले उसलाई एउटा बाउ जसरी नै सबै कुरा सिकाइरहेको हुन्छ। उता हजुरआमा पनि ती सबैजनालाई हाँस्दै खेल्दै गरेको देखेर निकै नै खुसी हुन्छन्। उनी यो कुराले पनि सन्तुष्टि हुन्छन् कि उनको अब मृत्यु एक्लोपनमा भनी हुँदैन भनेर। अनि त्यो दिन सबैजना बीचबाट निकै नै थाकेर घर आउँछन्। तर राति भने अचानक हजुरआमाको सुतेकै अवस्थामा मृत्यु हुन्छ। तर उनीहरूसँग भने फ्युनेरलको लागि पनि पैसै हुँदैन। त्यसैले उनीहरूले हजुरआमालाई त्यही घरभित्रै खनेर गाडिदिन्छन्। ओस्मोले त्यही क्रममा नोभियोलाई फेरि एकचोटि कसैलाई गाड्नु पर्छ भनेर सोचेको नि थिइन भन्दै सुनाउँदा नोभियोले तर यो केस पहिलाको भन्दा फरक हो नि त भन्छे। अनि यसरी हजुरआमा बितेको पनि केही समय बित्छ, तर हजुरआमा बितिसके पनि उनको पेन्सनको पैसा भने यिनीहरूले निकालिराख्ने गर्थे र उनको मृत्युको बारेमा उनीहरूले कसैलाई पनि थाहै दिएका हुँदैनन्। अनि यस्तै एक दिन ओस्मोले सोतोलाई लिएर कारमा भएको पर्स चोर्न सिकाउँछ। तर त्यो बेला भने सोतोलाई खै त्यो काम गर्न मनै पर्दैन, किनकि उसले पहिला खानेकुराहरू मात्र चोर्ने गर्थ्यो जसले मानिसहरूलाई खासै असरै पर्दैन थियो। तर अहिलेको त्यो चोरी भने अलि फरक हुन्छ र सँगै उसलाई त्यो गलत पनि लागिरहेको हुन्छ। त्यसैले अर्को दिन सुपरमार्केटमा युरीलाई लिएर चोरी गर्न जाँदा उसलाई सायद त्यो काम राम्रो होइन भन्ने लागेर होला उसले युरीलाई बाहिरै बस्न भन्छ र आफू भने भित्र चोरी गर्न जान्छ। तर युरी पनि उसको पछि पछि लागेर चोरी गर्न थाल्छे। त्यसैले उसले युरीलाई चोरी गर्नबाट बचाउनको लागि जानी जानी उसले सबैको अगाडिबाट नै सुन्तला चोरेर भाग्छ। त्यसपछि उसको पछि पछि मार्केटको स्टाफहरू भाग्छन्। तर एक टाइम भने उनीहरूले उसलाई समात्नै लागेकोले ऊ पुलबाटै हाम फालिदिन्छ, जसले गर्दा उसको एउटा खुट्टा नै भाँचिन पुग्छ। सोतोलाई पुलिसले समातेर हस्पिटलमा लगेका हुन्छन्, जहाँ ओस्मो र नोभियो पनि आएका हुन्छन्। त्यहाँ पुलिसले उनीहरूलाई उनीहरूको छोरा हो भन्दै सोधपुछ
सोधपुछ गर्न थाल्छ। तर ओस्मो र नोभियो भने पुलिसको केही जवाफ नै नदिई त्यहाँबाट आत्तिँदै जान्छन्। अनि यसरी राति सबैजना पुलिसको डरले त्यो घरबाट सबै सामान प्याक गरेर भाग्न थाल्छन्। तर पहिला उनीहरूले छोरा हस्पिटलमा हुँदा समेत पनि त्यसरी गएको देखेर पुलिसलाई कता कता उनीहरूमाथि शंका लागेको हुन्छ। त्यसैले उनीहरू घरबाट भाग्न नपाउँदै पुलिस आएर सबैजनालाई एरेस्ट गरेर लैजान्छ। अनि त्यसपछि सबैजनालाई एक एक गर्दै छानबिन गर्न पनि थाल्छन्, जहाँ पुलिसहरूलाई भने अब हजुरआमाको मृत्युको बारेमा पनि थाहा हुन्छ। यता युरी पनि मिसिङ चाइल्ड थिए, त्यसैले पुलिसले युरीलाई पेन्टिङ गर्न लगाई उसको मनको कुरा बुझ्न खोजेका हुन्छन्। अनि यता ओस्मोलाई पनि युरीलाई किन त्यसरी किडन्याप गरेर राखेको भनेर सोध्दा ओस्मोले हामीले किडन्याप गरेकै होइन, ऊ भोकै थिए र उसलाई कसैको सहारा चाहिएको थियो, त्यसैले उसलाई हामीले घरमा लिएर आएको हो भन्दै सुनाउँछ। तर यता पुलिसले भने उसको त्यो कुरामा विश्वास नै गर्दैन। उनीहरूको वास्तवमा राज के रहेछ भन्ने कुरा खुलाउनको लागि पुलिसहरूले उनीहरू बीच एकअर्कालाई भट्काउने कुरा गर्छन्। पुलिसले सोतोलाई भट्काएर ऊबाट कुरा धुत्नको लागि उनीहरूले थाहा छ सोतो तिमीलाई यस्तो हालतमा तिमी हुँदा हुँदै नै उनीहरूले तिमीलाई यही छोडेर भाग्न लागेका थिए, सायद उनीहरू तिम्रो रियल फ्यामिली भएको भए त्यस्तो गर्दैन थियो होला भन्दै सुनाउँछन्। तर उनीहरूले त्यो कुरा भन्दा नि सोतोले भने आफ्नो परिवारको खिलाफ केही भन्दैन। अनि यता अक्कीलाई पनि उसको हजुरआमाले उसकै प्यारेन्ट्सको घरमा गएर पैसा ल्याउँथिन् भन्ने कुरा सुनाइदिन्छन् र पुलिसले अझै अक्कीलाई नोभियो र ओस्मोको वास्तविकता सुनाइदिन्छन् कि उनीहरूको रियल नाम पनि त्यो होइन, ओस्मोको रियल नाम सोतो हुन्छ र उसले आफ्नो नाम नै उसलाई दिएको हुन्छ भन्छन्। अनि अझै पुलिसहरूले थप्दै भन्छन् कि वास्तवमा उनीहरू मिलेर नै नोभियोको एक्स हस्बेन्डलाई मारेर दुवैजना लासलाई गाडेर भागेका हुन् भन्दै सुनाउँछ। र यता नोभियोले पनि त्यही कुराको जवाफ दिँदै पुलिसलाई के गर्नु त, सेल्फ डिफेन्सको लागि मार्नु पर्यो उसलाई, उसले सधैँ मलाई कुटपिट गर्ने गर्थ्यो, यदि मैले नमारेको भए उसले अवश्य नै मलाई मार्थ्यो भन्दै सुनाउँछे। तर पछि भने नोभियोले सबैलाई बचाउनको लागि सबै दोष आफूमाथि लिन्छे, जसले गर्दा उसलाई जेल सजाय हुन्छ र त्यसपछि अरू बाँकीहरूलाई भने पुलिसले छोडिदिन्छ। अक्की अब आफ्नो प्यारेन्ट्सको घर जान्छे भने यता युरीलाई उसको मम्मीसँग पठाइदिन्छन् अनि सोतोलाई भने एउटा अनाथ आश्रममा राखेर पढाउँछन्। यता युरी भने आफ्नो मम्मीसँग त हुन्छ, तर अझै पनि उसलाई भने उसकी मम्मीले पहिला जसरी नै पिट्थे र पिट्ने बेला भने युरीलाई कपडा किनिदिन्छु भन्दै नजिक बोलाएर पिट्दै रहेछ। तर यसपालि भने युरी उसको नजिकै जाँदिन, किनकि उसले अब आफ्नो ख्याल राख्न सिकिसकेकी हुन्छ। यता पुलिस स्टेसनमा सोधपुछकै क्रममा थाहा हुन्छ कि नोभियो कहिले पनि आमा बन्न सक्दिन भनेर, त्यसैले उसको र ओस्मोको बच्चा नहुने भएकोले पहिला उनीहरूले सोतोलाई चोरेर ल्याएका हुँदो रहेछन्। पुलिसले नोभियोलाई तिमी कहिले पनि यसरी आमा बन्न सक्दिनौ भन्दा नोभियोले कि आमा बन्न जन्म दिनु नै पर्छ र भन्दै निकै नै रुँदै सुनाउँछे। अनि त्यसपछि त्यसको केही दिनपछि भनेर देखाउँछ जहाँ सोतो र ओस्मो नोभियालाई भेट्न जेल आएका हुन्छन्। त्यहाँ नोभियोले सोतोलाई उसको रियल प्यारेन्ट्सको बारेमा पनि भनिदिन्छे र उसले साथै तिमीले चाहन्छौ भने सोतो उनीहरूसँग जाऊ र भेट भन्छे। वास्तवमा सोतोलाई उनीहरूले एउटा कारबाट चोरी गरेर ल्याएका हुँदो रहेछन्, तर अब सोतोलाई भने त्यो कुरामा केही फरक नै पर्दैन। अनि यता भने ऊ बेला बेलामा अनाथ आश्रमबाट ओस्मोलाई भेट्न आउने गर्थ्यो र दुवैजनाले यहाँ एकअर्कालाई बाउ छोरा जसरी नै व्यवहार गर्छन्। तर राति सुत्ने बेलामा भने ओस्मोले सोतोलाई हो सोतो म तिम्रो बुवा होइन, मलाई अबदेखि तिमीले बुवा नभन्दा नि हुन्छ भन्दै उसलाई माफी पनि माग्छ। तर त्यसमा सोतोले उसलाई केही जवाफ नै दिँदैन। अनि अब अर्को दिन बिहानै ओस्मो सोतोलाई छोड्न बस स्टपमा जान्छ, जहाँ जाने बेलामा सोतोले ओस्मोलाई म जानी नै पुलिससँग समातिएको हो भन्दै गाडीमा चढ्छ। तर त्यसमा ओस्मोले नि केही माइन्ड नै गर्दैन, सायद उसलाई नि त्यही सही लागेको हुन्छ होला। तर जब सोतो गाडी चढेर जान्छ तब ओस्मो गाडीको पछि सोतो सोतो भन्दै दौडिन्छ। गाडीभित्र भएको सोतोले पनि दौडिरहेको ओस्मोलाई हेर्दै उसको मुखबाट पहिलोचोटि ड्याड भन्ने शब्द निस्किन्छ। साँच्चै नै उनीहरूले एकअर्कालाई छोडेर जानु पर्दा निकै नै दुखी भएका हुन्छन् र सायद अब त्यो उनीहरूको अन्तिम भेट पनि हुन सक्छ। अनि यता त्यही बेला युरीलाई देखाउँछ जो त्यही बरन्डामा बसेर एक्लै खेलिरहेकी हुन्छे र बेला बेलामा बरन्डाबाट बाहिरतिर हेर्न थाल्छे। सायद उसले आफूले मानेको फ्यामिलीलाई कतै देख्छु कि भनेर होला। र यहाँ युरीले बरन्डाबाट बाहिर हेर्दै गर्दा यो मुभीको समाप्त पनि यही हुन्छ।